द्वादश विश्राम तरुण तपसी कवि शिरोमणि लेखनाथ पौडेल। कविजी प्रिय शिष्य झैँ बनी कर जोडेर सबै कुरा सुनी। हलमल्ल थिए अलि छिन फिर बोले तपसी तपोवन। धमिलो त्यही पैसा विषयका कडा तर्क मनमा। घुमेकै मौकामा ऋतु पनि घुमे केही भुवनमा। खडा भो वर्षाको समय फिरथ्यो कृष्ण रजनी। हर्यारो औँसीको खनपटलले घुमफित पनि। नवा आकाशैमा निबिडतमा उम्रिकन बस्यो। नवा त्यो आकाशै तम जलधिमा गइकन पस्यो। मसीमा चोबिनवा प्रकृति जजनीले गगन यो। भिलायो वैषम्य स्थिति सकलै काम्य भयो। दुवै आँखा चिम्ली म पनि बहुधा त्यो बखतमा रहन्थे वा खेल्थे हृदयगत अन्तर जगतमा। खुल्यो सुस्तै मेरो भलक नगिचैमा अलिअलि। कुनै सानो देखे किरण कडिका को पिलिपिली। तमासा यो के हो कुन चटक यो नेत्रपुटमा। भर्यो कसले फाल्यो किरणमय झिलको निकटमा। भनी हेर्दा हेर्दै निबिडतम चिर्दै चरचरी। उडेको भेट्टाए चटुल गति सानो जुनिकिरी। झिगा जस्ता सानो तर अति कडा साहस धरी। फुकाई आशाको झलकमय आलोक गठरी। बढेको देख्दा त्यो निबिडतममा निर्भयसित। भयो मेरो भित्री हृदय सब आश्चर्यचकित। प्रभाद्वारा बल्दो विपुल रविको मण्डल कहाँ। सुधा वर्षा गर्ने विशत विधुको गौरव कहाँ। कहाँ त्यो विद्युतको चहक फिर तारा ग्रह कहाँ। कठै त्यस्तो सानो उस जुनकिरीको धुती कहाँ। पखेटा खुल्दा थियो क्षणभर हिरा झैँ झिलिमिली। नखुल्दा वा अड्दा गहनतम भित्रै इलिली। घडी झिम्क्यो चम्क्यो चमचम घडी यही क्रम गरी। हजारौं देखायो चटकमय लीला हरिहरी। घडी ठाडै जान्थ्यो धमकसित केही परपर। घडी त्यो लत्रन्थ्यो शिथिल भई केही तलतिर। घडी तेर्छो बाङ्गो गतिविधि अनेकौं लिकन। बलैले त्यो गर्थ्यो तम जलधि सम्पूर्ण मन्थन। दुवै आँखा चिम्ली प्रकृति सब त्यो मस्त निदमा। निदाएको साह्रै कठिन डर लाग्दो समयमा। नजाने त्यो त्यस्तो किसिमसित के खोजन भनी। सिटो बाली घुम्थ्यो निरतिशय उत्साहित बनी। थियो त्यो बेलाको जलधिमय कालो तम घना। सिपीको डुङ्गा झैँ झलक धृति उत्साह बहना। स्वयं त्यो खेवैया चतुरमती माझी जुनकिरी। नजाने दौडन्थ्यो कुन तट निहारी हरिहरी। जति उसले चिर्थ्यो चरचर तमुरासी बिचमा। उति जोड्थ्यो रेखा नपरिकन सारा निमिषमा। तमासा त्यो देख्दा हृदय बिच लागि कुतकुती। भने मर्मस्पर्शी वचन उसलाई अलिकति।
त सानै छस् बाबु तर तसित आलोक कणिका हुनाले केही भित्री दिल सकल पारिकन फुका दिँदैछन् धक्का त्यो अभयसित दुर्भेद्यतममा म सम्झन्छु तेरो सफल जुनीको थियो मधुरीमा हजारौँ तै जस्ता पुरुषहरू पहिले पिलिपिली घरी बढ्दा बढ्दै भुवन सब पारी झिलिमिली गए वा जाँदैछन् त पनि तिनी झैँ कति नडरी अगाडि बढ्दै जा मलिनतम त्यो भेद नगरी त सानो त्यो सानो किरणकड सानो गतिविधि कठै त्यो झन् सानो निबिडतम विच्छेदन विधि सबै यो देख्दैछु तदपि मनले भन्छ नडरा जति सक्छस् कालो गगन पथ आलोकित गरा नदेखिन्छन् एले दिनमणि न तारा न ग्रह शशी न आँखाले भेट्छन् चपल बिजुली दर्शन खुसी आहा त्यो मौकामा पिलिपिली त गर्छस् जति जति तमाथि बर्सन्छन् प्रणय फुल मेरो उति उति न त्यो तेरो तातो छ रविको झैँ अति कडा न त्यसमा केही देख्छु तुही नकरको शीत बखडा अनौठाको सानै तर मधुर आलोक गठरी म हेर्दैछु तेरो पलक नलगाई छकपरी फुका बाबु भित्री किरण गठरी त्यो सब फुका भिजा त्यो चौतर्फी गगन पथमा कति नलुका धुँदै जा चिर्दै जा वा निबिडतम त्यो गर सब धुजा हटा मैले पर्दा विजय सुखको दुन्दुबी बजा कुनै गर्जोस् कालो घन घन घटा कति नडरेस् कुनै धक्का मारोस् पवन तल उत्रेर नझरेस् स्वयं दल्दै मल्दै कठिन पिर बाधा सब भगा अलि चर्को पारी मधुर छविको दीपक जगा खुलाइस्यो मेरो नयन जुन आलोक लबले म भन्छु त्यही पाओस् झलक दुनियाँ मात्र सबले सबै आँखा खोलुन् समय नगुमाउन् मुफतमा त झैँ बढ्दै जाउन् अनवरत कर्तव्य पथमा उदाउन् अस्ताउन् हर बखत तारा रवि शशी दगुर्छन् बोक्रैमा अबुझ दुनियाँ भित्र नपसी प्रभा पर्दो होता अलिकति पनि भित्र तिनको सबैको घोइन्थ्यो अतिल मलिन दुर्भाव मनको प्रभाको साथैमा मधुर मुहुनीदार सुरली त पुग्दै जा भित्री श्रवण बिचतै तन्य मुरली सदा अन्धो पारी गहन तमले विश्व नलिलोस् म भन्छु यसलाई अमृत पिउने अवसर नमिलोस् अँध्यारोमा जन्म्यो झुनीभर अँध्यारो पथ गरी अँध्यारैमा हुर्क्यो पछि पनि अँध्यारो पथ धरी परी अन्धो बहिरो अबुझ दुनियाँ अन्धविधिमा डुबेको देख्दैछु जुग जुग अँध्यारो जलधिमा विपत्तैमा बग्दो अति कठिन बाङ्गो अतिथिको यो अँध्यारो यो सारा गुणमय पसारो प्रकृतिको उही निलो कालो जलधि बीज पोष्ट छ त्यसरी तमासा यो कस्तो अझ नभरिने त्यो हरिहरि कठै कस्ता कस्ता पुरुषहरू लाखौँ चहकिला नजान्नेले भित्री गहनतमको भेदन कला जथाभावी खर्ची छवि सकल यही बाह्य पथमा गए वा अस्ताए उस जलधि भित्रै मुफतमा
म त्यो सारा सम्झी भगत करुणाको बस परी तलाई केही भन्छु मसित नरिसा है जुन किनरी घुमिस खोइलिस नाचिस गगन बिच झिल्किस झिलिमिली ताफै सम्झिथ्यो तर कति पलाको पिलिपिली म यस्तो भन्दैछु निमिषभरमा दर दर गरी हवा साथै बर्स्यो जब मुसलधारे पन्नथरी खतम भइगयो उसको पिलिपिलीसँगै जीवन कला गर्यो उसले मेरो शिर बिच कठै दीर्घ सुकला यति भनी तपसीले सुक्ति निसेन्द थामे घर कमल उठाए आफ्नै माथ छामे मन मनाउनको त्यो सुक्तिमा भक्ति जाग्यो हृदयगत अँध्यारो गर्वको भूत भाग्यो। इति द्वादश विश्राम। धन्यवाद।